This is Galaxy News Hour live. भक्तपुरबाट सल्केको एउटा दुर्भाग्यले बाँकेमा पनि डढेलो लगाएको छ। बाल सुधार गृहमा देखिन थालेका अस्वाभाविक गतिविधिको श्रृङ्खला निरन्तर रहँदा बाँकेको जयन्दु बाल सुधार गृहमा पनि अछुतो रहेन। बिहिबार राति लागु औषध र मादक पदार्थ सेवन गर्ने र नगर्नेहरू बीच झडप हुँदा जयन्दु बाल सुधार गृहमा आश्रय लिइरहेका एकको मृत्यु भयो। 11 जना घाइते भए, केही बेपत्ता छन्। यस अघि यस्तै प्रकृतिका घटना भदौ 2 गते भक्तपुरको बाल गृहमा र भदौ 27 गते वीरगञ्जको बाल सुधार गृहमा भएका थिए। भक्तपुरको घटनाले बाल सुधार गृहको व्यवस्थापनतर्फ ध्यान दिन आवश्यक भएको सङ्केत दिइसकेको थियो, तर यस बारेमा कहीँ कतैबाट कुनै पहल हुन सकेन। अझ वीरगञ्जको घटनामा पनि आँखा चिम्लिँदा बाँकेमा पनि उही नियति दोहोरिन पुगेको छ। यी 3 घटनाले सुधार गृहको वास्तविकता सर्लङ्ग पारेका छन्। सुधार गृह बाटो बिराएकाहरूलाई सुधार्नका लागि राखिन्छ, तर सुधार गृह नै लागु औषध र मादक पदार्थ प्रयोगकर्ताको अखडा बनेको सुन्दा धेरै आश्चर्यमा छन्। त्यसमाथि बालकका लागि भनेर व्यवस्था गरिएको बाल सुधार गृहमा वयस्क युवाहरूलाई पनि राखिनु अर्को लापरवाही हो। सरकारी निकायको लापरवाही यतिमा मात्र सीमित छैन। सेवता भन्दा बढी कैदी कोचाकोस राख्नु र सुधार गृहको सुधारमा कुनै ध्यान नदिनु पनि उल्लेख गर्न लायक कमजोरी हुन्। सरकार र उसका निकाय नै यो घटनाको दोषको भागी बन्नुपर्छ। केही कर्मचारी र सिभिलका सुरक्षाकर्मीको भरमा यस्ता सुधार गृह छाडिनु कहाँसम्म उचित हो? त्यसमाथि निरीक्षण नहुनु र सुधार गृहमा भइरहेको गतिविधिप्रति उदासीन बन्नु गल्तीमाथि गल्ती नै हो। सुधार गृहहरूले अवस्थाका बारे जानकारी गराउँदा पनि कानमा तेल हालेर बसेको सरकारी निकायको अझै पनि घैटोमा घाम नलागे सुधार गृहहरू नै नसुध्रिने निश्चित छ, जसबाट सुधारिएका कर्णधारको उत्पादन हुने कल्पना गर्नु पनि मूर्खता नै हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सरकार र आन्दोलनरत शिक्षक महासंघ बीच 7 बुँदे सहमति। आन्दोलनका सबै कार्यक्रम फिर्ता। अध्यापनरत शिक्षकहरूको मर्यादाक्रम कायम गरिने। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा। नेपाली भूमिमा विदेशी सक्रियता बढेपछि आक्रामक बनेको चीनको विश्वास जित्नुपर्ने चुनौती। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय आयोग बनाउन बसेको बैठक बिना निष्कर्ष सकियो। सरकार सम्झौताबाट पछि हटेको एमालेको आरोप। देशका बाल सुधार गृहमा अस्वाभाविक घटना बढे। सुधार गृहमा लागु औषध र मादक पदार्थको उपलब्धताले उठायो प्रश्न। सुधार गृह सुधार्न सरकारलाई दबाव। र 1900 एसियाली खेलकुदमा नेपालको झण्डा ओसुकी निमा घरती मगर र तेक्वान्दोका वीर बहादुर महराले बोक्ने। 29 खेलमा 253 खेलाडी सहभागी हुँदै। सरकार र आन्दोलनरत शिक्षक बीच लिखित सहमति भएपछि 3 दिनदेखि राजधानी केन्द्रित आन्दोलन अन्त्य भएको छ। गृह मन्त्रालयमा आन्दोलनरत पक्ष नेपाल शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधर र शिक्षा सचिव सुरेश अधिकारीले सहमतिमा हस्ताक्षर गरेका छन्। सहमतिमा शिक्षकको 10 वर्षमा आवधिक बढुवा हुने व्यवस्थापन गर्ने, शिक्षकको मर्यादाक्रम कायम गर्ने लगायतका शिक्षकहरूले उठाउँदै आएका मागहरू रहेका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न, संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली, अभ्यास र सङ्घीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको छ। सहमति गर्नेहरूमा विभिन्न दलमा आबद्ध
शिक्षक संगठनहरू नेपाल शिक्षक सङ्घ, एकीकृत नेपाल शिक्षक संगठन, अखिल नेपाल शिक्षक संगठन लगायतका रहेका छन्। शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानुनी प्रबन्ध गर्न पनि सहमतिको मस्यौदामा उल्लेख गरिएको छ। वार्तापछि असोज 3 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन अन्त्य भएको छ। शिक्षा विधेयकको विषयमा विरोध जनाउँदै आएका शिक्षकहरूले सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरेका छन्। बुधबारदेखि देशभरबाट फेला भएका शिक्षकहरूले काठमाडौँमा 3 दिनसम्म आन्दोलन गरे। हजारौंको संख्यामा फेला भएर सरकारलाई दबाब दिएर शिक्षकहरूले शुक्रबार पनि आफ्ना नेताहरूलाई वार्तामा पठाएर नाचगान गर्दै आन्दोलनमा सहभागिता जनाए। स्थापित कानुनप्रति असन्तुष्ट भएका शिक्षकहरू देशैभरिबाट भेला भएर राजधानी केन्द्रित आन्दोलनमा होमिएको आज तेस्रो दिन बनेको छ। तेस्रो दिन पनि शिक्षकहरूले बानेश्वर र माइतीघर बीचको सडकमा आफ्ना प्रदर्शनलाई निरन्तरता दिएका छन् भने शिक्षकका प्रतिनिधिहरू सरकारसँगको वार्तालाई पनि सुचारू गरिरहेका छन्। बिहिबार र शुक्रबार सरकारसँगको पटकको छलफलमा ठोस सहमति जुट्न नसकेपछि प्रतिनिधिलाई वार्तामा पठाएर दिनभर शिक्षकहरू आन्दोलनमा सहभागी भए। अघिल्ला 2 दिन जस्तै माइतीघर मण्डलामा भेला भएका शिक्षकहरू सडक ढाकेर पैदलै बानेश्वरसम्म पुगेका थिए। प्रहरीले निषेधित घेराभन्दा अघि बढ्न नदिएपछि उनीहरू पुनः सोही बाटो पैदलै माइतीघर मण्डलातर्फ फर्किएका थिए। विद्यालय बन्द गरेर आन्दोलनमा सहभागी हुन आएका शिक्षकहरूले आफ्ना मागप्रति सरकारलाई सहमति गराएरै छाड्ने अडानमा देखिन्थे। हामीले पढाएका विद्यार्थीहरू सत्तामा राज गरिरहँदाखेरि आज हामी यस्तो अपरित अवस्थामा बस्नु परेको अवस्था छ। त्यसकारण यो अवस्थाको अन्त्यको लागि हामी यो आन्दोलन देशव्यापी रूपमा जारी राखेका छौँ। जहिलेसम्म यो अवस्थाको अन्त्य हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। जबसम्म शिक्षा सेवा आयोगलाई संवैधानिक अङ्गभित्र समावेश गरिन्न तबसम्म हामी शिक्षकहरू पछि नै परिरहन्छौँ। 1 नम्बर माग भनेको शिक्षा सेवा आयोगलाई संवैधानिक अङ्गभित्र समावेश गरियोस्। आज पनि अनौपचारिक रूपमा वार्ता भइराखेको छ भन्ने कुरा नेतृत्व पङ्क्तिबाट हामीले सुनिराखेका छौँ। अब चाहिँ यो पार नलाग्नसम्म हामी चाहिँ सडक छोड्दैनौँ। जबसम्म हाम्रा मागहरू चाहिँ सम्बोधन हुँदैन तबसम्म हामी सडकमै बस्छौँ। 3 दिनसम्म आन्दोलनमा सहभागी शिक्षकहरू थकित देखिन्थे। सडकको दायाँ बायाँ बगैँचामा सुस्ताइरहेका शिक्षकलाई पानीपुरी चटपटेदेखि फलफुलसम्म बेच्ने व्यापारीलाई भ्याइ नभ्याइ थियो। मध्य दिउँसो चर्को घामको प्रवाह नगरी शिक्षकहरू सङ्गीतमा झुमेका थिए। उनीहरू पूर्वेली र पश्चिमेली भाकामा रमाई नाचिरहेका थिए। 3 दिनसम्म सिंहदरबार बानेश्वर माइतीघर मण्डलाको सवारी आवागमनमा अवरोध पुगेको थियो। काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई हम्मे परेको थियो। यस अघिका सहमतिलाई कार्यान्वयन गर्न आनाकानी गरेको सरकारले निर्णायक भनिएको यो पटकको वार्ताले अब कहिल्यै विद्यालय बन्द गर्नुपर्ने अवस्था नबनोस् भन्ने शिक्षकको अपेक्षालाई सरकारले पूरा गरोस्। अब शिक्षकले विद्यालय बन्द गरेर आन्दोलनमा जानुपर्ने वातावरण सदाका लागि बन्द होस्। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। शिक्षक र सरकारबीच 7 बुँदे सहमति भएपछि शिक्षकहरूको राजधानी केन्द्रित आन्दोलन स्थगित भएको छ। वार्ता लगत्तै नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षकका माग सम्बोधन गर्ने र शिक्षकले पनि आन्दोलन रोक्ने सहमति भएको जानकारी दिएकी छन्। संसदमा गइसकेको छ। संवैधानिक सर्वोच्चता अब हाम्रो संसदीय सर्वोच्चता यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति 6-7 वटा बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्नु छ। फिर्ता हुन्छ। अब भोलिदेखि आन्दोलन वार्ता गरेर समझदारीमा पुगिसकेपछि आन्दोलन गरिराख्ने कुरा त आएन। अब केही न्युज संक्षेपमा। मुलुकमा धार्मिक सहिष्णुता कायम राख्न सरकार र विभिन्न धर्म सम्प्रदायका अगुवाहरूबीच छलफल भएको छ। पछिल्लो समय देशका केही स्थानमा धार्मिक सद्भाव खलबल्याउने
प्रवृत्तिका घटनाहरू भएपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र विभिन्न धर्म सम्प्रदायका अगुवाहरूबीच आज गृह मन्त्रालयमा छलफल भएको हो। छलफलमा गृहमन्त्री श्रेष्ठले विश्वकै मौलिक धार्मिक सहिष्णुता भएको नेपालमा निहित उद्देश्यका कतिपयले धार्मिक उदण्डता देखाएर परिस्थिति भड्काउन खोजेको हुन सक्ने बताए। उनले मुलुकको एकता र सार्वभौमिकताका लागि धार्मिक एवं सामुदायिक एकता अपरिहार्य भएको र अगुवाहरूको पहलले समुदायमा सचेतता फैलने विश्वास समेत व्यक्त गरे। छलफलमा उपस्थित हिन्दू, बौद्ध, मुस्लिम र क्रिस्चियन धर्मसँग सम्बन्धित अगुवा संस्थाका प्रमुखहरूले धार्मिक सद्भावका लागि संयुक्त अपिल समेत जारी गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित यातायात क्षेत्रको सुधार गर्न सर्वपक्षीय कार्यदल गठन गरेका छन्। शुक्रबार सरकारवाला सबै पक्षलाई बोलाएर मन्त्री ज्वालाले यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालको नेतृत्वमा कार्यदल गठन गरेका हुन्। दशैं, तिहार र छठ पर्वमा राजधानी काठमाडौँबाट वर्षेनी 10 लाख यात्रुहरू बाहिरिने गरेका छन्। बाहिरिने यात्रुहरूलाई सुरक्षित पुर्याउन मन्त्री ज्वालाले पहल थालेका हुन्। मन्त्री ज्वालाको प्रस्तावमा यातायात व्यवसायी महासंघले प्रतिबद्धता पनि जनाएको छ। मन्त्री ज्वालाले दशैंको बुकिङ खुल्नुभन्दा अगाडि सडकको अवस्था सुधार गर्न सडक विभागलाई निर्देशन पनि दिएको छ। लगत्तै सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले सडकको अवस्था सुधार गर्न तत्कालै टोली खटाउने प्रतिबद्धता पनि जनाएका छन्। यस्तै ट्राफिक महाशाखाले व्यवस्थापनका लागि आफूहरूले कुनै कसर बाँकी नराख्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहेका प्रधानमन्त्री दाहाल र अमेरिकी राष्ट्रपति बाइडेन बीच भेट भएको हो। विभिन्न देशका प्रतिनिधिहरूको सम्मानमा बाइडेनले दिएको रात्रि भोजका क्रममा दाहाल बाइडेन भेट भएको बताइएको छ। छोटो भेटमा बाइडेनले नेपालको हितमा अमेरिकाले गर्न सक्ने सहयोगबारे कुराकानी गरेको समेत बताइएको छ। भेटपछि प्रधानमन्त्री दाहालले न्यानो आतिथ्यताका लागि बाइडेन दम्पतिलाई आभार तथा धन्यवाद व्यक्त गरेका छन्। यस्तै दाहाल र विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम बीच पनि भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र WHO बीच हुँदै आएका आपसी सहयोगका विविध क्षेत्रबारे छलफल हुनका साथै जनस्वास्थ्यका विविध विषयमा अझ प्रभावकारी सहकारी गर्ने समझदारी बनेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल 23 सेप्टेम्बरमा अमेरिकाबाट चीन भ्रमणमा जाँदैछन्। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल उत्तरी छिमेकी चीनको भ्रमणमा गएका छन्। प्रधानमन्त्री दाहालले शनिबार हङझाउमा हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागिता जनाउनेछन्। एक साता चल्ने भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ, समकक्षी ली खच्यान लगायतसँग उनको भेटवार्ता हुनेछ। यसैगरी नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलन लगायतका कार्यक्रममा पनि प्रधानमन्त्रीको सहभागिता रहनेछ। प्रधानमन्त्रीको साथमा उनकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि भ्रमण दलमा रहेका छन्। एक साता लामो न्युयोर्क बसाइपछि प्रधानमन्त्री पुष्पकमल दाहाल त्यतैबाट चीनतर्फ लागेका छन्। प्रधानमन्त्री बनेपछि दक्षिणी छिमेकीको भ्रमण गरेका दाहाल उत्तरी छिमेकीको पहिलो भ्रमणमा जाँदैछन्। भ्रमणमा जानु अघि यसपटकको भ्रमण महत्त्वपूर्ण हुने बताएका दाहालसँग चीनसँग विगतमा गरिएका सम्झौता र समझदारीको कार्यान्वयन नै प्रमुख चुनौती रहेका छन्। खास गरी आफूसँगका समझदारी कार्यान्वयन नहुने अनि नेपालमा बढेको विदेशी प्रभावले असुरक्षित महसुस गरेको चीनको आक्रामक कूटनीतिलाई साम्य पार्न उनको विश्वास जित्नुपर्ने चुनौती पनि दाहाल सामु छ। प्रधानमन्त्री दाहालले चीनसँग विद्युत व्यापारको विषयलाई प्राथमिकतामा राखेको उनले यसअघि दिएका अभिव्यक्तिले संकेत गर्छन्। भारतसँग 10,000 मेगावाट विद्युत व्यापार गर्ने गरी समझदारी गरेका दाहालले चीन भ्रमण अघि व्यक्त गरे झैं विद्युत व्यापारको समझदारी कतिको अर्थपूर्ण होला कतिपयले प्रश्न गरेका छन्। जलविद्युतको निकासी चाहिँ चीनमा अहिले चाहिँ मैले सम्भावना देखाएको छैन, किनभने उनीहरूको अहिले ठुलो अब सोलर प्यानल संसारमा सबैभन्दा बढी उत्पादन गर्ने चीन, उनीहरूको सोलर इनर्जी नै यति अब सस्तोमा आइराखेको छ। त्यस्तै गरिकन अब तिब्बत हो, हेर्नुहोस् चीनको मेनल्यान्ड चाहिँ धेरै टाढा छ नेपालको बोर्डरबाट, तिब्बतमा पपुलेसन कम छ। अब पूर्वी चाइनाको तुलनामा तिब्बतमा चाहिँ
इन्डस्ट्रीहरूको सङ्ख्या पनि कम छ। त्यसैले र फेरि उसको आफ्नै जलविद्युत उत्पादन गर्ने क्षमता प्रशस्त छ तिब्बतमा, त्यत्रा नदीहरू छन् होइन, नदीको ग्रेडियन्ट पनि निकै धेरै छ। यसअघि प्रधानमन्त्री हुँदा चीन भ्रमणबाट विदेश यात्रा थालेका दाहाल यसपालि भने भारतसँगको विगतको तिक्तता मेट्न बढी खटिएको देखियो। परम्परागत मित्र चीन पछिल्लो समय नेपाली भूमिमा बढी नै आक्रामक कूटनीतिमा सक्रिय देखिएकाले दाहाल सामु उत्तरी छिमेकीको अहित नहुने गरी विश्वास दिलाउनु पर्ने चुनौती छ। चीन र भारतबाट पनि निरन्तर रूपमा एकपछि अर्को डेलिगेसनहरू विभिन्न तहमा नेपालमा आइरहने भएको छ। त्यस्तै अमेरिकाबाट, बेलायतबाट, युएनबाट पनि र अरू मुलुकहरूबाट पनि नेपालसँग राम्रो सम्बन्ध भएका र नेपालको सरकार भएका, नेपालमा राजनीतिक स्थिरता, लोकतन्त्र र डेभलपमेन्टको लागि, विकासको लागि सरकार राख्ने र सहयोगी मुलुकहरूको कुनै न कुनै तरिकाबाट प्रतिनिधि डेलिगेसनहरू यहाँ नियमित रूपमा आइरहेको छ। विगतमा संस्थापनसँग निकट सम्बन्ध राख्ने चीन नेपालमा विदेशी विरुद्ध आक्रामक बन्नुका पछाडि बढ्दो अमेरिकी कूटनीतिक सक्रियता प्रमुख कारण हो। दक्षिणी छिमेकी भारत आफ्ना लगानीकर्ता विरुद्ध देखिएपछि राजदूतले आलोचना खेप्न पर्ने गरी गरेको टिप्पणी पनि सार्वजनिक भयो। अनि नेपालको सीमा भारतभित्र पर्ने गरी हालै जारी नक्साले उत्तरी छिमेकीले विगतमा नेपाललाई हेर्ने नीतिमा परिवर्तन ल्याएको बुझ्न गाह्रो छैन। चीनसँग समेत विश्वास जित्ने गरी भ्रमणलाई उपयोग गर्नुपर्ने देखिन्छ। चाइना चाहिँ हाम्रो मित्र राष्ट्र हो, अनि मित्र राष्ट्र भएको हुनाले चाइनाले जहिले पनि हामीलाई हेर्ने दृष्टिकोण र नेपालले चाइनाबाट एक्सपेक्ट जुन हुन्छ त्यो एक किसिमको सदाशयता हामीले जहिले पनि अपेक्षा गर्छौँ। त्यो लाइनमा चाहिँ हामीले दुई देशको बिचको सम्बन्ध लानुपर्ने हुन्छ र त्यसमा चाहिँ अगाडि बढ्दा प्राइम मिनिस्टरले त्यो लाइनमा कुरा गर्न राम्रो हुन्छ। दोस्रो कुरा, पछिल्लो दिनमा धेरै चाइनाको पनि जुन किसिमको छ आइडियोलोजिकल रूपमा चाइना आइरहेले जुन किसिमको इन्गेजमेन्ट नेपालमा गरिरहेको थियो, त्यो आइडियोलोजिकल इन्गेजमेन्ट भन्दा पनि पुरा नेसनल लेभलमा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ अगाडि बढाउने त्यो महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ। विगतमा संस्थापनसँगै आधिकारिक सम्बन्ध राख्ने चीन नेपालमा आफ्नो कूटनीतिक प्रभाव कम भएको महसुस गरिरहेको छ। यसकारण नेपालका वाम दलहरूलाई नियमित भ्रमण गराउने र आफ्ना कुरा राख्ने गरिरहेको छ। आफ्नो विदेश नीतिकै अङ्ग BRI-माथि समझदारी भएको लामो समयसम्म पनि कार्यान्वयन नहुँदा उसले हरसम्भव कार्यान्वयनमा जोड दिइरहेको छ। यस्तोमा दाहालको भ्रमणका क्रममा सार्थक संवाद र विश्वासको वातावरण अपरिहार्य छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप HPV अभियानको समयावधि दोस्रो पटक थप गरिएको छ। किशोरीलाई लगाइने HPV अभियानमा अझै लक्षित किशोरीको 50%ले खोप लगाउन बाँकी रहेकाले 5 दिन समय थपिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताएका छन्। अब असोज 6 गते शनिबारदेखि 10 गते बुधबारसम्म सम्बन्धित खोप केन्द्रबाट खोप लगाउन पाइनेछ। यसअघि पनि पहिलो पटक असोज 5 गते समय थप गरिएको थियो। देशभर 14 वर्ष नाघेका 15 वर्ष नपुगेका किशोरीहरूको संख्या 3.5 लाख रहेको छ। तीमध्ये नमुना स्वरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 9,979 किशोरीलाई खोप लगाउने लक्ष्य लिएको थियो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार लक्षित किशोरी मध्ये कोशी प्रदेशमा 84%, मधेसमा 56%, बागमतीमा 26%, गण्डकीमा 53%, लुम्बिनीमा 28%, कर्णालीमा 73% र सुदूरपश्चिममा 50%ले HPV खोप लगाएका छन्। सरकारले गत भदौ 27 गतेबाट थापाथली स्थित परोपकार प्रसुति स्त्रीरोग अस्पतालबाट HPV खोप अभियानको नमुना गरेको थियो। कोशी प्रदेशको कोशी अस्पताल, मध्य प्रदेशको वीरगञ्ज स्थित नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा HPV खोप उपलब्ध रहेको छ। खोप पहिलो मात्रा दिएको 6 महिनापछि दोस्रो मात्रा पुनः दिइनेछ। सुनसरीको इटहरीबाट 15,87,000 नक्कली नोट सहित 2 जना पक्राउ परेका छन्। इटहरी उपमहानगरपालिका 6 स्थित एक होटलबाट नक्कली नोट सहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा शङ्खुवा सभाका अजय राई र विवेक राईलाई रहेको प्रहरी निरीक्षक कैलाश चौधरीले बताए। उनीहरूको साथबाट 1,000 रुपैयाँ, 16 बन्डल
1000 रुपैयाँका 16 बन्डल नोट फेला परेको छ। इटहरीमा नक्कली नोटको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। त्यस क्रममा शंका लागेर खानतलासी गर्दा ती व्यक्तिबाट नक्कली नोट सहित पक्राउ गरिएको बताइएको छ। जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी नायब निरीक्षक टेकबहादुर कार्कीले बताएका छन्। इटहरी सहित सुनसरीका विभिन्न व्यापारिक केन्द्रहरूमा नक्कली नोट पाइन लागेपछि सूक्ष्म रूपमा निगरानी भइरहेको प्रहरीले जनाएको छ। एक सिख नेताको हत्याको विषयमा क्यानाडामा अमेरिकाले भारतलाई छुट दिन नसकिने बताएको छ। क्यानाडामा खालिस्तान पक्षधर सिख नेता हरदीप सिंह निज्जरको हत्याको विषयमा अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले अमेरिकाले भारतलाई छुट नदिने बताएका हुन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा निज्जरको हत्यामा भारतीय गुप्तचरको संलग्नता रहेको आशंका व्यक्त गरेका थिए। त्यसपछि दुई देशबीच तनाव चुलिएको छ। भारतसँगको सम्बन्धलाई बलियो बनाउने प्रयासमा रहेको अमेरिकाले आफ्नो सरकार यस विषयमा भारतका उच्च अधिकारीसँग सम्पर्कमा रहेको पनि बताएको छ। यस वर्षको सुरुमा प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको राजकीय भ्रमणमा गएका थिए। रोइटर्सका अनुसार व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै सलिभनले यो निकै गम्भीर विषय भएकाले कुनै पनि देशको परवाह नगरी काम गर्ने बताएका छन्। सलिभनले अमेरिका जुनसुकै देश प्रभावित भए पनि आफ्नो सिद्धान्तको पक्षमा अडिग रहने पनि बताएका छन्। यस विषयमा अमेरिका दुवै देशसँग सम्पर्कमा रहेको उनले बताए। यता भारत सरकारले भने सुरुदेखि नै क्यानाडाले लगाएको आरोपलाई अस्वीकार गर्दै आएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एउटा पत्रकार सम्मेलनमा निज्जरको हत्यासँग सम्बन्धित कुनै पनि गुप्तचरी सूचना क्यानाडाले भारतलाई नदिएको बताएका छन्। यो प्रकरणले क्यानाडा र भारतबीचको सम्बन्ध अहिलेसम्मकै खराब अवस्थामा पुगेको विश्लेषण भएको छ। भारतले बिहिबार क्यानाडाका नागरिकलाई भिसा दिन बन्द गरेको छ र क्यानाडामा आफ्नो कूटनीतिक उपस्थिति घटाउने आदेश पनि दिएको छ। खालिस्तानी नेताको गत जुन महिनामा हत्या भएको थियो। क्यानाडाको जासुसी सुरक्षा निकायले उनको जीवन खतरामा रहेको चेतावनी दिँदै आएको थियो। दक्षिण एसियाली खेलकुद सागमा लगातार 2 स्वर्ण जितेका उसुकी निमा घट्टी मगर र तेक्वान्दोका वीरबहादुर महराली 1900 संस्करणको एसियाली खेलकुदमा नेपालको झण्डा बोक्ने भएका छन्। नेमाले 12औं र 13औं दक्षिण एसियाली खेलकुदमा उसु अन्तर्गत थाउलुतर्फ नेपाललाई स्वर्ण दिलाएकी थिइन्। तेक्वान्दोका वीरबहादुर महराले 13औं सागमा स्वर्ण जितेका थिए। यी 2 स्वर्णधारीले मार्च पास्टमा नेपालको झण्डा बोक्ने भएका हुन्। नेपालले यो पटक हालसम्मकै सर्वाधिक 253 खेलाडी सहित एसियाडमा सहभागिता जनाउँदैछ। कुल 29 खेलको सहभागिता रहनेछ। उद्घाटन समारोह सुरु नहुँदै पुरुष भलिबल, टेबल टेनिस र महिला फुटबल सुरु भइसकेका छन्। 1900 एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल भियतनामसँग 2-0 गोल अन्तरले पराजित भएको छ। पहिलो हाफ गोल रहित बराबरी खेलेको नेपालले दोस्रो हाफमा भने 2 गोल खायो। खेलको 53औं मिनेटमा हाम हाइएनले गोल गर्दै भियतनामलाई 1-0 को अग्रता दिलाइन्। यसको 10 मिनेटमा थीविच थुईले गोल गर्दै भियतनामलाई 2-0 को सहजित दिलाइन्। नेपालले अब सोमबार समूहको दोस्रो खेलमा जापानको सामना गर्नेछ। समूहको अन्तिम खेल बङ्गलादेशसँग बिहिबार हुनेछ। हरेक समूहबाट शीर्ष टोली र उत्कृष्ट 3 उपविजेता अघिल्लो चरणमा प्रवेश गर्नेछन्। नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा तथा अधिवेशनमा कोषाध्यक्षको आर्थिक प्रतिवेदन विवादित बनेको छ। पटकको बोर्ड बैठकमा प्रतिवेदनको निष्कर्ष निकाल्न नसकेपछि अडिटरलाई समेत सामेल गरिएको थियो। करिब 9 करोडको आर्थिक प्रतिवेदनमा टुङ्गो लगाउन नसकेपछि बोर्ड बैठकले यसको छिनोफानो समितिले गर्ने निर्णय भएको थियो। यही कारण साधारण सभाको बन्द सत्र सुरु हुन ढिला भएको हो। यो सँगै झापा जिल्ला क्रिकेट सङ्घको मताधिकार खारेज गरिएको छ। एउटै जिल्लाबाट 2 प्रतिनिधि लाक्पा लामा र मनोज कटुवालको नाम आएपछि विवाद भएको थियो। क्यानको बोर्ड बैठकले यो विवादलाई सुल्झाउन दुवैलाई मताधिकारबाट वञ्चित गर्दै झापाको मताधिकारले खारेज गरेको हो। यो सँगै अब कुल 85 मत मात्र रहनेछ। अध्यक्षमा चतुरबहादुर चन्दले नै निरन्तरता दिने भएका छन्। चतुरबहादुर चन्दकै प्यानलबाट पूर्व कप्तान पारस खड्काले सचिव पदको लागि उम्मेदवारी दिने भएका छन्। चुनावी प्रक्रिया भोलि बिहानबाटै सुरु हुनेछ। यसैबीच साधारण सभाको उद्घाटन समारोहमा पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने 14 जनालाई सम्मान गरिएको थियो।
बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट राजस्व अनुसन्धान विभागले करिब 61 किलो सुन नियन्त्रणमा लिएपछि नेकपा एमाले आयोग बनाएर छानबिन गर्नुपर्ने भन्दै संसद अवरुद्ध बनाइरह्यो। प्रमुख प्रतिपक्षी दलको दबावपछि सरकार आयोग बनाउन तयार भयो, तर 1 महिनाको भाका राखेर। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि छानबिन गरिरहेको थियो। फौजदारी अभियोगमा प्रहरीले अनुसन्धान जारी राख्दा एमाले भने अनुसन्धान नै प्रभावित हुने गरी 1 महिनासम्म संसद बैठक अवरुद्ध बनायो। अन्ततः CIB को अनुसन्धान सकिएर अभियोजन भएपछि आयोग बनाउने गरी सरकार र प्रतिपक्षी दलबीच भदौ 6 गते सहमति भयो। दुई पक्षबीच सहमति भए पनि अन्ततः आयोग भने अझै बन्न सकेको छैन। फौजदारी मुद्दामा अनुसन्धान गर्ने जिम्मा प्रहरी र अभियोजन गर्ने जिम्मा सरकारी वकिललाई दिइएको छ। विमानस्थल बाहिरबाट राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएको करिब 61 किलो सुन प्रकरणमा पनि CIB ले अनुसन्धान जारी राखेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आयोग बनाएर छानबिन गर्नुपर्ने माग राख्दै 1 महिनासम्म संघीय संसदका दुवै सदन अवरुद्ध बनाइरह्यो। अन्ततः सरकार र प्रतिपक्षी दलबीच CIB को अनुसन्धान सकिएपछि आयोग बनाउने सहमति भयो। सोही अनुसार भदौ 6 गतेको प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले असोज 5 गते आयोग बनाउने सहमति भएको जानकारी गराए। मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6-5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। सरकार र प्रतिपक्ष बीच सहमति भएपछि संसदका बैठक सामान्य अवस्थामै सञ्चालन भइरहेको छ। सरकारले बिजनेस दिन नसक्दा भदौ 6 गते यता प्रतिनिधि सभाको बैठक 6 पटक मात्र बस्यो। अन्तिम पटक गत भदौ 29 गते बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो अमेरिका र चीन भ्रमणबारे जानकारी गराए। त्यो सँगै उनले दलीय सहमति अनुसार आयोग बनाउने कामले पनि गति लिएको बताए। सम्माननीय सभामुखबाट रुलिङ भएका, यसै सदनमा रुलिङ भएका र अन्य केही समसामयिक विषयमा पनि प्रश्न पार्ने अनुमति चाहन्छु। अवैध सुन तस्करीको सम्बन्धमा CIB ले अनुसन्धान पुरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहाल मुलुक बाहिर भएकाले तोकिएको समय अनुसार शुक्रबार आयोग बन्ने नबन्ने अनिश्चित थियो। तर सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतक र सचेतकको दबावपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले छलफलका लागि बोलाए। सहमति नभएपछि सुन तस्करी प्रकरणमा छानबिन गर्न आयोग बनाउने यसअघिको सहमतिले सार्थकता पाएन। आयोग बन्न नसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार सहमतिबाट पछि हटेको आरोप लगायो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसअघि आजै सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतक र सचेतकले यसअघिको सहमति अनुसार आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। त्यो 6 गते होला जस्तो लाग्छ मलाई, भाद्र 6 गते सर्वदलीय राष्ट्रिय स्तरका पार्टीहरूको बीचको नेताहरूसँग हामी पनि बसेका थियौँ र हामीले नै दलका नेताहरूको निर्देशअनुसार हामीले नै दस्तखत गरेर एउटा सहमति गरेका थियौँ र त्यो सहमति अनुसार असोजको 5 गते आयोग पनि बन्ने र त्यही दिनबाट चाहिँ काम पनि सुरु गर्ने भनेर भन्ने थियो। सम्भवतः त्यो त अगाडि बढ्छ होला। मलाई लाग्छ त्यो त सरकारले भन्ने विषयवस्तु भयो है, सरकारका यस्ता कामहरू त चाहिँ रोकिँदैनन् होला भन्ने मेरो विश्वास छ। सरकारले इमान जमानका साथ संसदमा उभिएर सरकारका उपप्रधानमन्त्रीज्यूले जस्ताको तस्तै विषयवस्तु र सहमति पढ्नु भएको,
त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। उच्च स्तरीय छानबिन समिति त्यो 5 गते घोषणा हुनेछ। यदि घोषणा गरेन भने सरकार छल कपटमा प्रतिपक्षीलाई अनावश्यक हिसाबले गलाउने र संसदबाट गरेको कमिटमेन्टलाई पुरा नगर्ने यसतर्फ लानका लागि सरकारको उद्यत छ र सुन तस्करहरूलाई कुनै न कुनै रूपबाट प्रोटेक्सन गर्न बचाउन सरकार लागिरहेको छ भन्ने कुरा त्यसले प्रमाणित हुन्छ। त्यतातर्फ मुलुक नजाओस् भन्नका लागि हामी सरकारलाई सचेत पनि गराउन चाहन्छौँ। प्रधानमन्त्री पनि अहिले विदेश भ्रमणमा हुनुहुन्छ र सरकार र जुन प्रतिपक्ष दलसँग जुन आयोग गठन गर्ने कुरा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कुरा सहमति भएको हो। मलाई लाग्छ सरकारसँग भएको सम्झौता आयोग गठन प्रक्रियामा सरकार लागि पर्छ, लाग्छ, गर्छ होला नै भन्छु म चाहिँ। अब सरकार बीचको सम्झौता र पहिला प्रधानमन्त्री आफै स्वयं भएकै अवस्थामा त्यो सम्झौता भइसकेको हुनाले प्रधानमन्त्री विदेश भ्रमण हुँदैमा यो कार्यलाई रोक्छ जस्तो मलाई लाग्दैन, किनभने प्रधानमन्त्री स्वयं भएकै अवस्थामा यो सहमति भएको हो। त्यसकारण प्रधानमन्त्री हुनु र नहुनुमा यसले तात्विक असर पार्छ जस्तो मलाई लाग्दैन। मुलुकका सुधार गृहहरूमा एकपछि अर्को गर्दै अस्वाभाविक घटनाहरू हुन थालेका छन्। भक्तपुरको सुधार गृहमा भएको झडपले सुधार गृहको व्यवस्थापनमा प्रश्न उठेपछि अपनाउनु पर्ने सतर्कता नअपनाउँदा बाँकीको सुधार गृहमा पनि उही नियति दोहोरिएको छ, जसमा एकजनाले ज्यान गुमाएका छन्। केन्द्रबाट एक पिस्तोलसहित 14 राउन्ड गोली गायब भएको छ। गत भदौ 2 गते भक्तपुरको बाल सुधार गृहमा भएको झडपपछि यस्तै झडप भदौ 27 गते वीरगञ्ज स्थित बाल सुधार गृहमा पनि भयो। यही क्रम बाँकेमा पनि दोहोरिँदा एकको मृत्यु भएको छ भने 11 बढी घाइते भएका छन्। बाँकेको डडुवा गाउँपालिका 6 मा रहेको जयन्दु बाल सुधार गृहमा बिहिबार राति 10 बजेतिर 2 पक्षबीच झडप भएको थियो। लागु औषध प्रयोग गर्ने र नगर्ने बन्दीहरू बीचको झडप हुँदा कञ्चन गाउँपालिका 4 रूपन्देहीका सुलभ केसीको मृत्यु भएको थियो। केसी अपहरण, शरीर बन्धक र जबरजस्तीकरणी कसुरमा सुधार गृहमा थिए। सुधार गृहमा कुल 254 जनालाई राखिएकोमा झडपपछि सबै भागेका थिए, जसमा 245 जना नियन्त्रणमा आइसके पनि अन्य 9 जना फरार रहेको प्रहरीले जनाएको छ। यो हिजो 10 बजेदेखिको घटना हो। यो भित्रकै यो दुई पक्ष बीचमा आपसी द्वन्द्व झडपको कारण यो असहज परिस्थिति सिर्जना भएको देखिन्छ र अहिले हिजो रातभरिको र हिजोको भन्दा अवस्था अहिले सामान्यकरण भएको छ। हामीले दुई पक्षलाई संयमित बनाउँदै अवस्थालाई परिस्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेका छौँ। ठिक छ अहिले अवस्था। सुधार गृहको अवस्था र पछिल्लो समयमा भइरहेको गतिविधिबारे सुधार गृहले गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय, केन्द्रीय बाल समन्वय समिति लगायतलाई जानकारी गराए पनि कुनै सुनवाई भएको थिएन। सुनवाई नहुँदा यो अप्रिय घटना घटेको सुधार गृहका कर्मचारी बताउँछन्। बाल सुधार गृह जस्तो छैन, किनभने 18 वर्षभन्दा माथि भइसके यी वयस्कहरूले गर्दा अरूलाई पनि यातना भइरहेछ यहाँभित्र भनेर प्रतिवेदन पनि मैले महिला बालबालिका मन्त्रालय, केन्द्रीय बाल न्याय समन्वय समिति, कारागार व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय, एसपी कार्यालय सबैलाई मैले यो बोधार्थसहित पठाएको छु। त्यो कतैबाट त्यसको रेस्पोन्स आएकै छैन कि कसैले पनि तपाईँले यो गर्नु ठिकै हो, यो गर्छौँ हामी भन्ने कुरा कहीँबाट पनि आएन। प्राप्त भएको पत्रको पनि आएन। एसपी साहबले चाहिँ कुरा भएको थियो। अब मैले पनि यो फरवार्ड गरेछु म्याडम, अब माथिबाट केही एक्सन आयो भने हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। बढीमा 120 जना राख्न सकिने भवनमा कोचाकोच गरेर 254 जना राखिएका छन्। बाल सुधार गृह भनिए पनि राखिएकाहरू पनि धेरै जसो वयस्क र बढी उमेरका छन्। 14 वर्षदेखि 18 वर्षसम्मको राख्नुपर्ने ठाउँमा 26 वर्षसम्मका बन्दी छन्। लागु औषध खाने, मादक पदार्थ पिउने, लुकीछिपी ओसार्नेहरूले त्यहाँ रहेका अन्यलाई बोल्न नदिने, हिन्डुल समेत गर्न नदिने गरेपछि नखानेहरू एकजुट भएर आक्रमण गर्दा बिहिबार रातिको घटना भएको हो। पहन दिएन भनेर असी साहबलाई नै कुटे होइन, घाइते बनाए असी साहबलाई। अब त्यहीँभित्र बच्चाहरू नयाँ बच्चाहरू आउँछ। अब आउने बित्तिकै चौकीदार नायकीहरूको नाम त चिन्दैन सबैले फरफर्ती त। अब चौकीदार नायकीले मेरो नाम भन्न किन सकेनस् भनेर पिटेको पनि अवस्था छ यहाँ। र त्यो नायकीहरूलाई हामीले कसैले पनि एक्सनमा जान सकिरहेको थियौँ, किनभने अस्ति अगाडिको घटनाले यहाँ अलिकति यिनीहरूलाई छुने बित्तिकै फेरि अर्को तोडफोड सुरु गर्न सक्छ भनेर हामीले केही बोल्न सकिरहेको अवस्था थिएन। त्यति बेला हामीले बारम्बार जानकारी चाहिँ हामीले माथिल्लो निकायलाई गराइ पनि राखेको थियौँ। मैले एउटा प्रतिवेदन पनि लेखेर पठाएँ होइन, कुटाइ खाने असै साहबको फोटोसहित पठाएँ।
त्यसको पनि केही रिप्लाई आएन। कारबाही गरी पाऊँ भनेर पनि हामीले नामै टिटानी गरेरै जाहेरी पनि पठायौँ, के पनि एक्सन भएन कि कहीँ कतैबाट पनि। निरन्तर घटेको यस्ता घटनापछि निर्बाध रूपमा लागु औषध प्रयोग गर्न पाउने र मादक पदार्थ सेवन गर्न पाउने पनि सुधार गृह हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। भदौ 2 गते भक्तपुरमा ताण्डव मचाउनेहरूलाई ठाउँसारी गरेर वीरगञ्ज स्थित सुधार गृहमा पुर्याइएको थियो। त्यहाँ उनीहरूकै अगुवाईमा भदौ 27 गते झडप भएको थियो। बाँकेमा भक्तपुरकालाई नलगिए पनि त्यहाँको सुधार गृहको हालत के रहेछ भन्ने प्रश्न भएको छ। देशमा रहेका 5वटा बाल सुधार गृहमध्ये अब डोटी र हेटौँडाका सुधार गृहमा मात्र हालसम्म कुनै घटना भएका छैनन्। तर यो घटनाले बाल सुधार गृहको व्यवस्थापन र संरचना एवं निगरानीमा ध्यान पुर्याउन आवश्यक रहेको भने प्रश्न भएको छ। बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्रालयमा हुने सेटिङहरू अन्त्य गरिएको बताएका छन्। ग्यालेक्सी टेलिभिजनको कार्यक्रम निर्माण सरोकारमा कुरा गर्दै मन्त्री ज्वालाले कर्मचारी सरुवा बढुवामा विवादमा पर्ने गरेको मन्त्रालयलाई बिचौलिया रहित बनाइएको दावी गरे। सहकर्मी आशुतोष अर्यालले मन्त्री ज्वालासँग गरेको कुराकानी शनिबार बिहान 8:30 बजे प्रसारण हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको एउटा समस्याग्रस्त मन्त्रालय, विवादास्पद मन्त्रालयको रूपमा नै चिनिँदै आयो। मन्त्रालय समस्याग्रस्त, आयोजनाहरू समस्याग्रस्त, यातायात व्यवस्था समस्याग्रस्त, समस्याको चाहिँ एउटा पहाडमा मैले चाहिँ आरोहण गर्नुपर्ने अवस्था थियो ती समस्या समाधानका निम्ति। र यहाँले भने जस्तै कुनै एउटा टेन्डर भयो भने विवाद भइहाल्ने, कुनै सरुवा भयो भने विवादमा आइहाल्ने, विभिन्न अनुचित क्रियाकलापसँग जोडिहाल्ने, सेटिङका कुरा त्यहाँ चाहिँ जोडिहाल्ने। यो बिचमा कमसेकम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका बारेमा पूर्वाग्रहपूर्वक कसैले केही कुरा भनिहाल्ने एउटा कुरा होला, तर कहीँ पनि प्रश्न उठाउने, औँला ठड्याउने ठाउँ नदिने गरी हामीले चाहे ठुला ठेक्काको कुरा होला अथवा चाहिँ भुक्तानीको कुरा होला या चाहिँ क्रोनिक ठेक्काहरूलाई चाहिँ तोड्ने कुरा होला। कतिपय ठेक्काहरू हामीले आँटका साथ तोडेका पनि छौँ विभिन्न दबावका बावजुद, अथवा चाहिँ यो मन्त्रालयभित्र रहेका चाहिँ विभिन्न समस्याहरू एउटा चाहिँ बिचौलियाहरू जुन ढङ्गले चलखेल गर्थे मन्त्रालयको सन्दर्भमा अथवा विभागहरूका सन्दर्भमा, यातायात व्यवस्था विभाग, सडक विभागमा त्यो बिचौलियाले चलखेल गर्ने प्रवृत्ति हामीले चाहिँ तोडेका छौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सरकार र आन्दोलनरत शिक्षक महासंघ बीच 7 बुँदे सहमति। आन्दोलनका सबै कार्यक्रम फिर्ता, अध्यापनरत शिक्षकहरूको मर्यादा क्रम कायम गरिने। राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा। नेपाली भूमिमा विदेशी सक्रियता बढेपछि आक्रामक बनेको चीनको विश्वास जित्नुपर्ने चुनौती। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय आयोग बनाउन सबै बसेको बैठक बिना निष्कर्ष सकियो। सरकार सम्झौताबाट पछि हटेको एमालेको आरोप। देशका बाल सुधार गृहमा अस्वाभाविक घटना बढे। सुधार गृहमा लागु औषध र मादक पदार्थको उपलब्धताले उठायो प्रश्न। सुधार गृह सुधार्न सरकारलाई दबाव। र 19औं एसियाली खेलकुदमा नेपालको झण्डा ओसुकिनीमा घट्ती मगर र तेक्वान्दोका वीरबहादुर महराले बोक्ने। 29 खेलमा 253 खेलाडी सहभागी हुँदै। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.